नागरिक मंच। नमस्कार अनि हार्दिक स्वागत छ श्रोतावृन्द। म हुँ कमल छेत्री। रेडियो नागरिक 96.5 मेगाहर्जबाट दैनिक रूपमा बिहान 6 बजेको अखबार समीक्षापछि प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आजको श्रृङ्खलामा भने हामी विगत लामो समयदेखि चर्चामा रहेको अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई समाजशास्त्रीय दृष्टिकोणबाट चर्चा गर्ने प्रयास गर्नेछौं, जसका लागि आजका लागि मेरा अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय समाजशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक प्रेम चलाउने। देशकै विकट भनिने अछामको तुर्माखाँद गाउँपालिकामा जन्मिनुभएका चलाउने हाल त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागमा समाजशास्त्र विषय प्राध्यापन गर्नुहुन्छ। एक हिसाबले भनियो भने उहाँ एक उदाउँदो युवा समाजशास्त्री हुनुहुन्छ। साथै उहाँ नेपाली समाजका समसामयिक विषयमा मूलधारका सञ्चार माध्यममा कलम पनि चलाउँदै आउनु भएको छ। एमसीसीबाट प्राप्त हुने 500 मिलियन अमेरिकी डलर अनुदानका लागि सन् 2012 देखि विभिन्न चरणमा थालिएको प्रयासले अन्ततः 2017मा साकार रूप लिएको थियो। तत्कालीन नेपाली कांग्रेसको सरकार हुँदा नेपाल र अमेरिका बीच वाशिङटनमा एमसीसी सम्झौतामा हस्ताक्षर भएको थियो। नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सोझो रूपमा हेर्दा सम्झौता कार्यान्वयनमा आए अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणका लागि अझ भनौं नेपालमा उत्पादन हुने बिजुली बंगलादेशसम्म बेच्नको लागि आवश्यक पर्ने पूर्वाधारको निर्माण गर्न अमेरिकाको तर्फबाट नेपालले अहिलेको विनिमय दर अनुसार 60 अर्ब रुपियाँ अनुदानका रूपमा प्राप्त गर्नेछ। त्यो पनि 5 वर्षभित्र आयोजना सम्पन्न गरिसक्नुपर्ने शर्तमा। सम्झौता भएको दशकौंसम्म पनि आयोजना निर्माण अलपत्र पर्ने र अर्थतन्त्रका आयामहरू धराशायी बनिरहेको हाम्रो जस्तो देशको लागि यति ठूलो रकम त वरदान साबित हुनुपर्ने हो, हैन र? तर पछिल्लो समय शक्ति राष्ट्र अमेरिकासँग गरिएको एमसीसी सम्झौता नेपालको लागि वरदान होइन, बरु अभिशाप साबित हुने भनेर चर्चा भइरहेको छ। आलोचकहरूका अनुसार सम्झौतामा भएका भूराजनीतिक उद्देश्य र असमान प्रावधानले नेपालको सार्वभौम सत्ता नै धराममा पर्नेछ। उनीहरूले एमसीसी परियोजना अमेरिकाको सैन्य रणनीति भनिएको हिन्द प्रशान्त रणनीति मातहत रहेको र यसको कार्यान्वयन गर्दा नेपाल अमेरिकाको सुरक्षा छाताभित्र पर्ने तर्क गर्दै आएका छन्। तर प्राविधिक पक्ष बुझेका भनिएका विज्ञहरू भने एमसीसी नेपालको हित अनुकूल रहेको दावी गरिरहेका छन्। सम्झौता अनुसार एमसीसीलाई संसदबाट अनुमोदन गर्न अनिवार्य छ। तर अहिले परिस्थिति यस्तोसम्म आएको छ कि एमसीसी सम्झौता खारेजीको माग गर्दै दिनौं जसो सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। विशेष गरी युवा जमात सडकमा उर्लिएको छ। अर्कोतिर सत्तारूढ नेकपाका प्रभावशाली नेताहरू सम्झौताको विपक्षमा उभिएका छन्। तर सरकार सहित प्रमुख प्रतिपक्ष दल भने सम्झौतालाई जतिसक्दो चाँडो संसदबाट अनुमोदन गराउने पक्षमा छन्। यद्यपि सम्झौता अनुसार यही असार 16 गतेभित्र एमसीसीलाई संसदबाट अनुमोदन गरिसक्नुपर्ने भए पनि संसद बैठक भने 17 गतेसम्मका लागि स्थगित गरिएको छ। अर्कोतिर अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले नेपालका समकक्षी प्रदीप ग्यावालीसँग हालै मात्र टेलिफोन संवाद गरेर यसबारे चासो व्यक्त गर्नुभएको सञ्चार माध्यममा आइरहेको छ। यस्तो जटिल अवस्थामा अब कसरी अघि बढ्न सकिएला? सम्झौता यति विघ्न आलोचित किन बन्यो? के सम्झौता अमेरिकाको भूराजनीतिक स्वार्थमा केन्द्रित छ? सम्झौता कार्यान्वयनमा आएमा के नेपालको सार्वभौम सत्ता धराममा पर्छ? यसमा राजनीतिक तथा आर्थिक स्वार्थहरू के छन्? आजको कार्यक्रममा विशेषतः हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। आजका मेरा अतिथि त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम चलाउने अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम नागरिक मञ्चमा। नमस्कार कमलजी, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? म आराम छु कमलजी। दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ नि आजभोलि? अब धेरै जसो त त्यही सधैँको काम हो, पढ्ने लेख्ने। अब अनि केही चाहिँ नि अब अहिले हाम्रो अनलाइन क्लासहरू सुरु भएको छ, त्यो अनलाइन क्लासहरू पढाउने हैन, यसैमा बितिरहेछ। अघि भूमिकामा पनि मैले अलिकति लामो समय नै व्यतीत गरेर चर्चा गरिसकेका छु। यसबाट प्रष्ट भइसकेको छ श्रोता वृन्ददेखि तपाईँलाई समेत आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर। सुरुमा तपाईँ एक समाजशास्त्री हुनुहुन्छ, तपाईँले बुझेको एमसीसी सम्झौता के हो? यसैबाट सुरु गरौँ।
तपाईले चाहिँ नि अघि भूमिकामा भन्नुभएको जुन पछिल्लो लाइन छ त्यो पछिल्लो लाइन चाहिँ एकदम नेपालमा जबरजस्त नेपालमा र विश्वव्यापी अनुभवको आधारमा त्यो चाहिँ अलिक बलियो हुँदै गएको छ र त्यसको चाहिँ नि त्यसका धेरैजसो चाहिँ त्यसलाई सपोर्ट गर्ने आधारहरू देखिँदैछन् यदि हामीले यसलाई ऐतिहासिक रूपमा यसलाई चाहिँ हेर्ने हो भने। र यो एमसीसी सम्झौतासम्मकै जहाँ तपाईँको प्रश्न छ यो चाहिँ खास गरेर अब विश्व परिदृश्यमा चाहिँ खास गरेर सन् 2001मा यो सेप्टेम्बर 11 को जुन घटना भयो अल-कायदाको आक्रमण जुन भयो अमेरिकी ट्विन टावरमाथि त्यसको चाहिँ त्यो चाहिँ घटनाको उपज मानिन्छ। अब तर यसलाई यसको के छ भने हुन त अमेरिकाले चाहिँ खास गरेर आतंकवादसँग लड्ने एउटा कार्यक्रमको रूपमा उसको त्यति बेलाको जुन हामीले विश्व परिस्थिति पनि हेर्नुपर्ने हुन्छ। त्यति बेलाको विश्व परिस्थिति के थियो भने एकातिर चाहिँ यो ट्विन टावरमा हमला, अर्कोतिर चाहिँ त्यसपछि 1-2 वर्षपछि अमेरिका इराक वारमा गएको छ। अनि त्यसै गरेर विश्व परिदृश्यमा पनि विश्वभरिमा चाहिँ अमेरिकाको जुन एउटा सुपर पावरको स्थिति हो, जुन एउटा चाहिँ अमेरिकाको अर्थतन्त्र अब राजनीतिक हिसाबले बलियो हुँदै थियो। त्यसपछि त्यसको ठाउँमा चाहिँ एक हिसाबले चीनले पनि बिस्तारै चाहिँ तपाईँको प्रगति गरिराखेको र चाहिँ आर्थिक रूपमा एकदम अगाडि बढिराखेको परिदृश्यलाई पनि अगाडि ल्याउनु पर्ने हुन्छ। तर यो सवालमा चाहिँ यो कार्यक्रम कसरी ल्याइयो भने एक हिसाबले अमेरिकाले यो भन्न त आतंकवाद चाहिँ निर्मूल गर्ने, गरिबी घटाउने भनेर ल्यायो। यसका डिजाइनर पनि अमेरिकाका राष्ट्रिय सुरक्षा रणनीतिकारहरू हुन् यो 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 चाहिँ कार्यक्रमका। तर त्यो भए पनि वास्तवमा त्यसको नाउँमा गरिबी सुरक्षा आतंकवाद लड्ने नाउँमा अमेरिकाले वास्तवमा नयाँ स्रोत सम्पदाहरूको खोजी गर्न र त्यहाँका चाहिँ स्रोत सम्पदाहरूलाई फेरि चाहिँ तपाईँको एक हिसाबले त्यहाँका हडप्नको लागि त्यो स्रोत सम्पदाहरू चाहिँ आफ्नो राजनीतिक र आर्थिक अभिष्ट पुरा गर्नको निम्ति प्रयोग गर्नको निम्ति एउटा नयाँ किसिमको चाहिँ नि साम्राज्य, नयाँ किसिमको उपनिवेश बनाउने सिलसिलामा चाहिँ अब त्यहाँका कानुन, त्यहाँका चाहिँ विभिन्न संस्थाहरूलाई चाहिँ बाह्य शोषणमुखी बनाउने र त्यहाँका रिसोर्सहरू चाहिँ कब्जा गर्ने, वास्तवमा गरिबी घटाउने, यो इन्फ्रास्ट्रक्चरको विकास गर्ने, यो चाहिँ यो भने त उसको चाहिँ उसले अमेरिकी करदाता र विश्व समुदायलाई झुक्क्याउनलाई तयार गरिएका भाष्य मात्रै हुन्। यी एक किसिमको न्यारेटिभ मात्रै हुन् विश्व समुदायलाई झुक्काउनलाई, आफ्नो करदाताहरूलाई झुक्क्याउनलाई। तर यसको निहित स्वार्थ भनेको चाहिँ फेरि पनि त्यही पुरानो अनियन्त्रित नौदारीकरण अन्तर्गत फर्केर होइन, त्यसपछि त्यहाँको चाहिँ के गर्न सकिन्छ, स्रोत सम्पदाहरू चाहिँ एकातिर शोषण गर्ने र अर्को चाहिँ आफ्नो राइभल कन्ट्रीलाई, जस्तो फर इक्जाम्पल चीन, रसिया, अब एक हिसाबले अहिले भन्यो भने उत्तर कोरिया, अब इरान होइन, यिनीहरूलाई चाहिँ अलिकति काउन्टर गर्ने हिसाबले विभिन्न देशमा चाहिँ यो चाहिँ लागू गर्ने हिसाबले चाहिँ ल्याएको छ। सो यो एक किसिमको नयाँ माउस ट्र्याप हो। यो एक किसिमको चाहिँ किनभने श्रीलङ्काको अनुभवले त्यही देखाउँछ, मडागास्करको अनुभवले त्यही देखाउँछ। उदाहरणको लागि मडागास्करमा के थियो त, आखिर के गर्नको लागि ल्याइएको थियो भने त्यहाँको भूमि चाहिँ विदेशी पुँजीपतिको हातमा चाहिँ सुम्पिनको लागि ल्याइएको थियो। भन्न त त्यहाँ पनि चाहिँ विकास गर्ने नै भनिएको थियो नि, कागजमा त विकास गर्ने भनेर गरिएको थियो, त्यहाँको आर्थिक वृद्धि गर्ने, गरिबी घटाउने भनेर गरिएको थियो, तर त्यो भूमि कब्जा गर्ने थियो। त्यस्तै श्रीलङ्कामा चाहिँ तपाईँको कुन हिसाबले चाहिँ ल्याइएको भेटियो भने चाहिँ तपाईँको त्यहाँको रेयर अर्थ एलिमेन्ट्स, लिथियम हडप्ने र यातायात सुधारको नाउँमा चाहिँ तपाईँको सिसिटिभी मोनिटरिङ अनि अरू चाहिँ नागरिक निगरानीका चाहिँ संयन्त्रहरू चाहिँ बाट चाहिँ नागरिकहरूको निगरानी गर्ने र त्यहाँको रणनीतिक भूगोललाई चाहिँ कब्जा गर्ने, त्यहाँको ल्यान्ड चाहिँ पुँजीपतिहरूको चाहिँ हातमा चाहिँ बहुउद्देश्य पुँजीपतिको हातमा चाहिँ दिने र त्यो चाहिँ भूमिलाई चाहिँ निजीकरण गर्ने हिसाबले चाहिँ ल्याइएको थियो। सो त्यो हिसाबले नेपालमा पनि ठ्याक्कै यो ट्रान्समिसन लाइन बनाउने नाममा चाहिँ एक त यहाँ चाहिँ अनएक्सप्लोर्ड रिसोर्सेस नेपालमा जुन छ, जस्तो अहिले तपाईँले अर्थमन्त्रीको चाहिँ अस्तिको बजेट भाषणमा हेर्नुभयो भने युरेनियम निकाल्ने भनेको छ उदाहरणको लागि है, अनि त्यसपछि फलाम खानी निकाल्ने, तामा खानी निकाल्ने होइन। त साम्राज्यको आँखा एकातिर यो रिसोर्सेसमा छ, साम्राज्य मात्र नभनौँ, साम्राज्यसँगै यो अहिले जुन नेपालको चाहिँ जुन पक्षधरले जुन लबी गरिराखेको पक्षधर छ त्यो जम्मै उपल्लो तबकाको पक्षधर हो। त्यसमा सहरी प्रशासक छ, त्यसमा व्यापारिक तथा प्राविधिक वर्ग छ र त्यसमा चाहिँ नेता पनि छन् केही ह्यान्डफुल, अलिकति माथि तपाईँको चाहिँ शासन सत्ताको क्रिमी लेयरमा बसेका मान्छेहरूले होइन। यो चाहिँ यी दुईटा मिलेर चाहिँ यसको दोहन गर्ने र त्यसपछि तिब्बत फ्याक्टर र चीन फ्याक्टर त ओभियसली छ।
अनि त्यसपछि ट्रान्समिसन लाइन जुन अन्तर्देशीय ट्रान्समिसन लाइन बनाउने भनेको छ एमसिए अन्तर्गत, त्यो भनेको चाहिँ अमेरिकाले आफ्नो गठबन्धन भारतलाई चाहिँ खुसी पार्नको लागि, किनभने बिजुली बेच्ने हाम्रो चाहिँ नि स्वार्थ हुँदै होइन कमलजी, होइन। यो बिजुली बेचेर चाहिँ कुनै पनि राष्ट्र धनी हुँदैन। बिजुली भनेको एउटा प्राथमिक कच्चा पदार्थ हो है, यो मानव श्रम जस्तै। हामी धनियाँ लसुन प्याज बेचेर धनी हुन्छौँ र? हुँदैनौँ धनी। हाम्रो मानव श्रम, हाम्रा युवाहरू जम्मै खाडी चाहिँ तपाईँको चाहिँ नि भोलि चाहिँ अरूमा पठाएर हामी धनी हुन्छौँ र? धनी हुँदैनौँ। त्यो त हामीले त्यो भनेको चाहिँ बहुआयामिक एकदमै चाहिँ प्राथमिक स्रोत भएको भएर चाहिँ तपाईँको त्यसलाई त हामीले के अरे देशभित्रको आन्तरिक खपतमा ल्याउने हो सबभन्दा। त्यसैले यो अन्तर्देशीय प्रसारण लाइन भनेको चाहिँ एकदम बकवासपूर्ण कुरा हो, होइन। सो यो चाहिँ के छ भने यसरी आएको छ। यो एक किसिमको न्यू कोलोनियल डिजाइन हो, नयाँ चाहिँ नि एकदम इम्पेरियलिस्टिक डिजाइन हो। यद्यपि तपाईँको एउटा प्रश्न के हुनसक्छ भने अब यहाँनिर अब यो पक्षधरहरूको प्रश्न, त्यसो भने पहिलाको हामीले सहयोग किन लियौँ त भन्ने हुनसक्छ, होइन। त पहिलाको सहयोग एक हिसाबले अलिकति सफ्ट चाहिँ नि त्यो चाहिँ खालको सहयोग थियो है। अब यो चाहिँ एकदम हार्ड पावरसँग जोडिएर आयो के, त्यो चाहिँ सफ्ट पावरसँग जोडिएको थियो पहिला। हुन त यद्यपि त्यो सहयोग लिएर पनि तपाईँको अफ्रिका, एसिया, ल्याटिन अमेरिका के भयो भन्ने त यो जिउँदो जाग्दो तथ्य संसारका अगाडि छँदैछ। त्यहाँ के भयो त? जति एड लियो होइन, त्यति चाहिँ नि तपाईँको त्यहाँ रोग, बेरोजगारी, असुरक्षा, गरिबी, तपाईँको काम खोज्न चाहिँ नि बाहिर विदेश जानुपर्ने, कति विकास भयो त आखिरी? नेपालमै पनि तपाईँ एडकै कुरा गर्नुहुन्छ 1951 ल ठिक छ, अमेरिकाले नै $2200 दिन सुरु गरेको एड 1980 तपाईँले हेर्नुहुन्छ भने $7,774 समथिङ चाहिँ पुगेको छ भने त्यो चाहिँ झन्डै 7 खर्ब 8 खरब के 1980 मात्रै। त्यो प्रत्येक दशकमा ट्रिपल हुँदै आएछ क्या, तेब्बर हुँदै आएछ भने विकास कति भयो त आखिरी? त्यसले हो नेपालको उपल्लो वर्गको त विकास गर्यो, तर तल्लो वर्गलाई चाहिँ झन्झन गरिब बनाउँदै लग्यो के। सो यो जो हिजो चाहिँ तपाईँको चाहिँ नि अब यो जो मान्छेले चाहिँ नि जो मान्छेको भिजनले, जो मान्छेको दृष्टिकोणले आज नेपालका युवाहरू 60 देखि 70 लाख चाहिँ नि विदेश जानु परिरहेछ, तिनै मान्छेले आज चाहिँ विद्युत बेच्नु पर्यो, हाम्रो विद्युत उफ्रिहाल्यो, अनि त्यो चाहिँ नि हामी ट्रान्समिसन लाइन बनाउँछौँ। यो रातामाटे लप्सीफेदी, रातामाटे चाहिँ नि बुटोल, रातामाटे चाहिँ तपाईँको चाहिँ हेटौडा, अनि रातामाटे यो चाहिँ दमौली पोखरा हुँदै बुटोल हुँदै इन्डियन चाहिँ नि गोरखपुरको लाइनसम्मको चाहिँ इन्डियनमा जोड्छौँ भनेर यो हाम्रो विद्युत उफ्रिहाल्यो, बढी भइहाल्यो। यो बेच्नको लागि यो नभएपछि हाम्रो चाहिँ देशै सिद्धिन्न भन्ने तर्क गरिरहेछ। त्यही तबकाले, जुन तबकाले आज नेपालका चाहिँ युवाहरूलाई 60 देखि 70 लाख युवाहरूलाई विदेश चाहिँ तपाईँको लखेटिरहेछ, उनीहरूलाई बेचिरहेछ, होइन। त्यही तबकाले आज विद्युत बेच्ने चाहिँ नि झुट बाँडिरहेछ। हेर्नुहोस्, यो पुरै ननसेन्स हो। तपाईँले यो विद्युत बेच्ने चाहिँ कुरा चाहिँ हामी कतिको धनी हुन सक्छौँ भन्ने बारेमा एउटा सिरिज चलाउन सक्नुहुन्छ कमलजी। तपाईँलाई म नाम दिन्छु, जस्तो फर इक्जाम्पल तपाईँले रत्न संसार श्रेष्ठलाई ल्याउनुहोस्, तपाईँले दीपक ग्यावाललाई ल्याउनुहोस्, होइन। मभन्दा चाहिँ बढी जानकार उहाँहरू हुनुहुन्छ है। यद्यपि त्यसमा चाहिँ क्वेसन आयो भने म पनि चाहिँ गरौँला है। सो यस्तो खालको एउटा नितान्त नयाँ इम्पेरियलिस्टिक चाहिँ डिजाइन अन्तर्गत चाहिँ बनाइएको कार्यक्रम हो भन्नलाई चाहिँ तपाईँको त अब गरिबी निवारण गर्छौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्छौँ, एकदम यो चाहिँ फ्रीमा दिएको हो, यो अनुदान हो भनेर चाहिँ झुट बाँडिएको छ, होइन। अनि तर त्यो यथार्थमा होइन, यो अमेरिकाको आर्थिक राजनीतिक अभिष्ट पुरा गर्नका निम्ति लिएको हो, यसमा कुनै डाउट छैन। तपाईँले अघि उल्लेख गर्नु भएको थियो नेपालको नेचुरल रिसोर्सेसको कुरादेखि लिएर चीन र तिब्बतको कुरा पनि जोड्नुभयो, होइन। नेपालमाथि अमेरिकाको एक प्रकारको गिद्धे नजर भएर चाहिँ उसले यस्ता अनुदान मार्फत चाहिँ नेपाललाई अँगाल्न खोजेको भन्ने कुरा उल्लेख गर्नुभयो। यसका पछाडि आधारहरू केही खुलाउन सक्नुहुन्छ? निश्चित रूपमा तपाईँले अहिले जुन अमेरिकी सेनासँगको चाहिँ तपाईँको हाम्रो नेपालको जुन सैनिक अभ्यास हेर्नुहुन्छ भने कहाँ भइरहेछ? त्यो मुस्ताङमा भइरहेछ, सालझुन्डीमा भइरहेछ, होइन। अब त्यसको वरपरको तपाईँ ठाउँ हेर्नुहोस्, होइन। म्याग्दीमा तामाखानी छ, मुस्ताङमा चाहिँ युरेनियम छ, त्यसपछि चाहिँ नि तपाईँको यता प्युठानको चाहिँ यो लगभग सालझुन्डी भने दाङ वरपरको एरिया, त्यो चाहिँ त्यो भने प्युठानको नजिकको एरिया हो, त्यहाँ चाहिँ फलामखानी छ। यो नेपालको अहिले जसले वकालत गरिरहेछ ती मान्छे र अमेरिकी चाहिँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसनले त्यो दोहन गर्नको निम्ति हो एउटा। र अर्को चाहिँ के हो भने अब यो नेपाल मात्र होइन, यो उसको विश्वव्यापी नीति हो है, संसारैभरि। जस्तो मैले श्रीलङ्काको उदाहरण दिएँ, त्यहाँ पनि तपाईँको लिथियम, रेयर अर्थ इलिमेन्ट्स, अरू लगायतका प्राकृतिक सम्पदाहरू चाहिँ मा उसको गिद्धे दृष्टि ओभियसली हो। र
र हिन्द महासागरमा चाहिँ नि आफ्नो प्रभुत्व जमाउने त्यसपछि अर्को चाहिँ हो होइन, र चाइनालाई इन्सर्कल गर्ने अर्को हो। र नेपाल पनि के छ भने यो जुन रणनीतिक भूगोल छ यो ठ्याक्कै त्यही ठाउँमा चाहिँ यो परियोजना चाहिँ प्रस्ताव गरेको छ, जहाँबाट चाहिँ BRI को सम्झौता अन्तर्गतको हामीले त्यो रेल ल्याउने चाहिँ जुन योजना थियो, यद्यपि रेल ल्याउने चाहिँ हाम्रो प्रधानमन्त्रीको चाहिँ त्यो चाहिँ सपना, त्यो चाहिँ प्रधानमन्त्रीले झुट बाँड्नु भएको रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो। किनभने आज 5 वर्ष चाहिँ नाङ्गिसक्यो सम्झौता भएको, खै कहाँ पुग्यो त रेलको सम्झौता होइन। ल चाहिँ कनेक्टिभिटीकै हिसाबले हेर्ने हो भने त हाम्रो पर्खाल त चीनसँग छ नि सबभन्दा ठुलो, भारतसँग त हाम्रो पर्खाल त्यस्तो छैन। तर यो योजनाले त भारतसँगकै कनेक्टिभिटीमा बढी जोड दिन्छ नि होइन। यसो चाहिँ नि तपाईँले सडकको स्तरोन्नति हेर्नु, अनि त्यहाँबाट चाहिँ विद्युत लाइन त्यो इन्डियन नेसनल ग्रिडमा लिएर जोड्ने, अझ इभेन बुटोलदेखि माथिसम्मको 120 किलोमिटर चाहिँ त्यो चाहिँ तपाईँको विद्युत प्रसारण लाइन बनाउँछ। यसले गर्दा त के गर्छ भनेपछि तपाईँको यो एक हिसाबले चाहिँ इन्डियासँग भारतसँगकै कनेक्टिभिटीलाई बढ्ता जोडिन्छ। तर हाम्रो त एक हिसाबले चीनसँग त सधैँ पर्खालै छ नि। एक हिसाबले हामी त चीनसँग जोडिनुपर्ने, चीनसँगको कनेक्टिभिटीमा हो नि, तर त्यसैसँग जोडिने यो रेलको कनेक्टिभिटी जुन चाहिँ सम्झौता थियो त्यो चाहिँ तपाईँको ठ्याक्कै त्यही करिडोरमा यो प्रस्ताव गरिएको छ। त्यो कोभर्टली त्यसलाई अनफिजिबल बनाउने हो एउटा, र अर्को चाहिँ यही मार्फत चाहिँ अब यो ल्यान्डबाट चाहिँ चीनलाई तपाईँले यो यी देशहरू हेर्नुभयो भने चाहिँ यो MCC लागू भएका देशहरू जस्तो मङ्गोलिया, किर्गिस्तान, अनि इन्डोनेसिया, श्रीलङ्का होइन, यो फिलिपिन्स, यी देशहरू हेर्नुभयो भने के देख्नुहुन्छ भने ल्यान्डबाट चाहिँ यो नेपाल, मङ्गोलिया, किर्गिस्तान त्यो ल्यान्डबाट चाहिँ इन्सर्कल गर्ने हो। तिब्बत फ्याक्टर, चीन फ्याक्टरमा चाहिँ काम गर्ने हो अमेरिकाले। र अब महासागरबाट हेर्नुहुन्छ भने इन्डोनेसिया, अब यो फिलिपिन्स होइन, अनि त्यसपछि गएर यो श्रीलङ्का त्यहाँबाट गर्ने हो। यो त प्रष्टै छ होइन, त्यो सम्झौतामा लेखिरहनु पर्दैन। अब त्यसको बारम्बार उसका अधिकारीहरूले पनि चाहिँ तपाईँको बारम्बार चाहिँ नि त्यसमा भनिसकेका छन्, उनीहरूले झुट बोलेका छैनन्। बरु झुट चाहिँ तिनीहरूका यहाँ जो वकालतकर्ता छन् नेपाल स्थित अर्थ मन्त्रालयका सचिव, सहसचिव, अनि काङ्ग्रेस सम्बद्ध चाहिँ अर्थशास्त्रीहरू लगायत। अब काङ्ग्रेस सम्बन्धी अर्थशास्त्री के भन्नुहुन्छ, नेपालका अर्थशास्त्री भनेका सबै रामशरण महत कटपिस अर्थशास्त्री हुन्। हेर्नु तपाईँलाई आएर चाहिँ के नजानेको चाहिँ दुनियाँ वृत्तान्त सुनाउँछन् होइन, जो नयाँ अर्थशास्त्रीहरू, तपाईँ रामशरण महत भन्नु कि शङ्कर शर्मा भन्नु कि स्वर्णिम वाग्ले भन्नु कि यी सबै लगायतका मान्छेहरूको चाहिँ यी रामशरण महत कटपिस अर्थशास्त्री हुन्। यो अहिलेको हाम्रो अर्थमन्त्री पनि उहाँ पनि रामशरण महतकै अर्को आत्मा हो है। उहाँको पार्टी सदस्यता मात्रै फरक हो, लाइन एउटै हो। हेर्नुहोस् है, अब यिनीहरूले चाहिँ भ्रम बाँडिरहेछन्। हेर्नु यो चाहिँ अब एकदमै केही पनि होइन, यो त चाहिँ हामीलाई दिन दुखीलाई चाहिँ दिएको सहयोग हो। यो चाहिँ नि एकदमै चाहिँ केही पनि होइन, यो त घाम जस्तै छर्लङ्ग छ। त्यहाँ सम्झौतामा लेखेको नभए पनि उनीहरूले त अमेरिकी अधिकारीहरूले त प्रष्ट रूपमा भनिदिइसकेका छन् नि। जस्तो तपाईँको अमेरिकन एम्बेसीका प्रतिनिधि कार्ल रोजर्सको स्पष्टोक्ति हेर्नु, चाहे अमेरिकन एम्बेसीका राजदूत चाहिँ नि राजदूतको भनाइ हेर्नु, अमेरिकी उच्च अधिकारीको भनाइ हेर्नु, नेपालसँगका चाहिँ पटकका सैन्य के अरे उच्च सैन्य अधिकारीहरूको भेटघाट हेर्नुहोस् होइन। अमेरिकी अधिकारीहरूले, उच्च अमेरिकी अधिकारीहरूले यसमा चाहिँ कुनै लुकाएका छैनन्, उनीहरूले प्रष्टै भनिदिइसकेका छन्। तर नेपालका त्यो वकालतकर्ताहरू जसलाई अर्को अर्थमा चाहिँ मैले इकोनोमिक हिटम्यान भन्ने गरेको छु है, र ती इकोनोमिक हिटम्यानहरूले चाहिँ नि तपाईँ होइन कहाँ हुनु त्यस्तो भनेर चाहिँ नि वकालत गर्दैछन्। र तपाईँले गर्नुपर्ने प्रश्न चाहिँ तिनीहरूलाई चाहिँ ल्याएर तपाईँले कसरी के को आधारमा चाहिँ होइन भन्दै हुनुहुन्छ, जबकि उच्च चाहिँ अमेरिकी अधिकारीहरू हो भन्दैछन् भनेपछि उनीहरू को हुन् कि होइन भन्ने। त्यसैमाथि फेरि तपाईँले इन्डो पेसिफिक यो जुन 2019 को रिपोर्ट हेर्नुभयो भने पनि त्यहाँ प्रष्टै रूपमा नेपाल र श्रीलङ्का अहिले पछिल्लोमा चाहिँ नि इन्डो पेसिफिक रणनीतिको हिस्सा भएको कुरा त्यहाँ उल्लेख छ। त्यसको पेज नम्बर 11 मा हाम्रो परराष्ट्र मन्त्री, यही जुनमा चाहिँ जो परराष्ट्र मन्त्री हाम्रो अमेरिका भ्रमण गर्नुभयो प्रदीप गेवाली, उहाँको चाहिँ 11 नम्बर पेजमा त्यही इन्डो पेसिफिक रिपोर्टको चाहिँ 11 नम्बर पेजमा चाहिँ उहाँको एउटा तस्बिर छ, तपाईँको माइक पोम्पेओसँग चाहिँ हात मिलाएको चाहिँ हँसिलो तस्बिर छ के। अब यसरी चाहिँ नि देशलाई गुमराहमा राख्न मिल्दैन। त्यसैले पनि यो चाहिँ त अब एकदमै त्यो चाहिँ इन्सर्कल गर्ने हिसाबले पनि आएको हो यो। र त्यसपछि चाहिँ तपाईँको आफ्नो नितान्त इकोनोमिक पोलिटिकल इन्ट्रेस्टको आधारमा चाहिँ नि यो चाहिँ त्यो फुलफिल गर्नलाई चाहिँ आएको। ओके, जसलाई तपाईँ भ्रम भन्दै हुनुहुन्छ, अर्थात् MCC को पक्षमा जसले वकालत गर्दै हुनुहुन्छ, तपाईँले केही अर्थशास्त्री अर्थात् अर्थसँग सम्बन्धित मान्छेहरूको नाम समेत लिन भ्याउनुभयो। तर MCC पक्षको वकालत गर्नेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि नेपाली काङ्ग्रेस
स्वयं पार्टी, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेकपाकै शीर्ष नेताहरू समेत छन्। यस्तो अवस्थामा उनीहरू कसरी अराष्ट्रिय हुन सक्छन्, कसरी देशको अहित चाहन सक्छन्, यो त अलिकति कस्तो कस्तो भएन र भने? एकदमै हामीले के छ भने परिणामको आधारमा त्यसको मूल्याङ्कन गर्ने हो। परिणामको आधारमा कसले के भन्छ भन्ने आधारमा भन्दा पनि परिणामको आधारमा त्यसको मूल्याङ्कन गर्ने हो। र अब त्यो चाहिँ वास्तवमा कुन हिसाबले ल्याएको छ र त्यसको पछाडिको चाहिँ नि अब भ्रम के हो र यथार्थ के हो भन्ने आधारमा चाहिँ गर्ने हो। अराष्ट्रिय भन्नाले अब चाहिँ अब यो हिसाबले हेर्ने हो भने त त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ त्यो चाहिँ होइन, त्यो अब उहाँहरूलाई त्यो चाहिँ नि आरोप अवश्य पनि आउनेवाला छ। हेर्नु है, अहिले उहाँहरूलाई यो पास गर्नुको मात्र चिन्ता छ, तर जब यो पास भएपछि झन् यो भोलि तपाईँको नेपाली जनताले त विरोध त गरिहाल्छन्। हेर्नुहोस् है, पब्लिकले, किनभने आजको पब्लिक यो 2046 साल पञ्चायतको राणाकालको पब्लिक होइन के, यो चाहिँ एकदमै तपाईँको चेतनशील जागृत चाहिँ पब्लिक हो। र जहाँसम्म चाहिँ अब मान्छे हुँदैमा चाहिँ नेपालको मान्छे हुँदैमा राष्ट्रिय हुने भन्ने कुरा चाहिँ के भने, जस्तो महाकाली सन्धि गर्ने पनि त यिनै मान्छेहरू थिए। कोशी गण्डक पनि यस्तै यस्तै नेताहरूले गरेका थिए, कोशी गण्डक सन्धि। अनि त्यस्तै अहिलेको यो एमसीसी पनि, यो एमसीसी कस्तो रहेछ भन्ने कुरा त हामीले एमसीसी पढेपछि मात्रै चाहिँ भन्ने हो। यसको चाहिँ जुन 155 पेजको अङ्ग्रेजी भर्सन र 77 पेजको जुन नेपाली भर्सन यसको सम्झौता छ, त्यसको आधारमा चाहिँ यी मान्छे कस्ता हुन् भनेर चाहिँ हामीले मूल्याङ्कन गर्ने हो। जस्तो कसैले म चाहिँ एकदमै देशको पक्षधर हुँ, म चाहिँ एकदमै के अरे मैले मात्र देशको हित चिताउँछु भन्ने आधारमा कसैको मूल्याङ्कन गर्ने होइन। होइन, त्यसले कस्तो किसिमको चाहिँ काम गरिरहेछ, कस्तो किसिमको उसले सम्झौता गर्यो, कस्तो किसिमको चाहिँ उसले कामहरू गर्यो भन्ने आधारमा चाहिँ उसको मूल्याङ्कन गर्ने हो। होइन र त्यो हिसाबले हेर्दाखेरि त तपाईँ सम्झौता पढ्नुहोस्। अब यिनीहरू राष्ट्रिय हुन् कि अराष्ट्रिय हुन् भन्ने निर्क्यौ गर्छ। सम्पूर्ण नेपालीहरूले यो सम्झौता पढ्नुपर्छ र त्यसको आधारमा चाहिँ आफ्नो विवेक निर्माण गर्नुपर्छ। त्यसको आधारमा चाहिँ को कस्तो हो भन्ने कुरा चाहिँ त्यहाँ छर्लङ्गै भइहाल्छ। कमलजी, हामी तपाईँसँग 2-3वटा मात्रै प्रश्न गर्दा गर्दै हामी कार्यक्रमको लगभग करिब अन्त्यतिर आउन लागेका छौँ होइन। कृपया संक्षेपमा जवाब दिने प्रयास गर्नुहोला। तपाईँ एक समाजशास्त्री हुनुहुन्छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएर कार्यान्वयनमा आएर नेपालको समाजलाई चाहिँ के फरक पर्छ, के असर पर्छ? ग्राउन्ड लेभलमा जाउँ न। अब त्यो त हामी सोझै फास्ट ट्र्याकबाट हामी सो औपनिवेशीकरणको दिशामा जान्छौँ। हामीले आफूलाई फास्ट ट्र्याकबाट चाहिँ उपनिवेशीकरणतिर धकेल्नु। अब उपनिवेशीकरणमा गयो भने के हुन्छ ल कमलजी, यसको त तपाईँको चाहिँ लामो यसको चाहिँ हुन्छ कन्सिक्वेन्सेस हुन्छ है। हामी उपनिवेशीकरणतर्फ गयौँ भने के हुन्छ भन्ने प्रश्नबाट चाहिँ तपाईँको एन्सर दिनुपर्ने हुन्छ है। अब यो हामी सिधै चाहिँ एउटा अमेरिकी सुरक्षा छातामा धकेलिन्छौँ। नेपाललाई त्यो सुविधा छैन। नेपाल जुन एकातिर ड्रागन, अर्कोतिर चाहिँ हात्तीको बिचमा रहेको तरुल हो नेपाल होइन। सो अमेरिकी र एउटा भारतीय चाहिँ सुरक्षा छातामा, अझ विशेष गरी अमेरिकी होइन, यो त यो आयोजनाले अमेरिकी र भारतीयलाई पोस्नलाई मात्रै आएछ के है। अनि त्यो छातामा गएपछि अब हामी नजिकको छिमेकी देशले हामीलाई कसरी हेर्छौँ भन्न त छिमेकी देशले केही पनि भनेको छैन त्यस्तो होइन। उसको विदेश नीति एकदम परिपक्व छ। तर हामी अमेरिकी सुरक्षा छातामा गयौँ भनेपछि नेपाल जस्तो एउटा ड्रागन र हात्तीको बिचमा रहेको देशलाई, त्यो कसैको एउटा मित्र देशलाई घेर्ने रणनीतिको एउटा पार्ट हुँदाखेरि चाहिँ नि तपाईँको भोलि त्यो हामीलाई हाम्रो जो विदेश नीति छ, असंलग्न जो हाम्रो परराष्ट्र नीति छ र कसैसँग पनि शत्रुता होइन, सबैसँग चाहिँ मित्रता भन्ने जुन हाम्रो चाहिँ एउटा सिद्धान्त छ, त्यो सिद्धान्तको पनि बर्खिलाप हुन्छ त्यो कुरा। र हामीलाई त्यो सुविधा छैन। हामी जुन भू अवस्थितिमा चाहिँ बसेका छौँ होइन, त्यो जुन भू र अहिलेको यो पक्षधरको चाहिँ लबी प्रष्टै रूपमा अमेरिका र भारतीय लबी हो। हेर्नुहोस्, यसमा कुनै कन्फ्युजन नहुनु होला तपाईँ है। यो सम्झौताका चाहिँ सम्झौता मात्र नहेरिकन हामी पछिका घटनाक्रमहरूलाई पनि हेर्नुपर्ने हुन्छ। यसलाई ऐतिहासिक परिवेशभित्र राखेर हेर्नुपर्ने हुन्छ है। र म एज अ समाजशास्त्रको चाहिँ विद्यार्थी भएको नाताले चाहिँ कसैको पनि भनाइ, कसैको ज्ञान चाहिँ कसैका चाहिँ तपाईँको आस्था विचार होइन, कसैलाई चाहिँ तपाईँको एब्सोल्युट ट्रुथको रूपमा हेरिनुहुन्न के, पूर्ण सत्य हो भन्ने रूपमा हेरिनु हुँदैन। उसको पोजिसनिङ के हो, अहिलेका यो पक्षधरहरूको पोजिसनिङबाट हामीले उनीहरूलाई चिन्नुपर्ने हुन्छ। हिजो एमसिएका कन्सल्ट्यान्टको जागिर गरेका, हिजो चाहिँ तपाईँको चाहिँ अब यो अर्थ मन्त्रालयका सचिव र सहसचिव,
अनि यहाँ नेपालमा वैदेशिक सहायता सम्झौता कसरी बन्द रहेछ भन्ने त जम्मै अर्थ मन्त्रालयको सचिव र सहसचिवले बनाउँदो रहेछ। हेर्नुहोस्, आफ्नो 2-4 जनाको व्यक्तिगत हितमा बनाउँदो रहेछ होइन। अब यो सम्झौता चाहिँ तपाईँको नेपालको हितमा छ कि छैन भन्ने कुरामा त वी क्यान डिबेट फर अ लङ होइन। अब यो चाहिँ यो छुट्टै पाटो हो। तपाईँले सोधेको प्रश्नमा आउँदाखेरि स्वाभाविक हिसाबले हामी एउटा सुरक्षा छातामा धकेलिन्छौँ, त्यो सुविधा हामीलाई चाहिँ छैन। अब हामी निष्कर्षतिर लागौँ। अहिले एमसिसीलाई लिएर देशभरि नै एउटा एक प्रकारको तरङ्ग उत्पन्न भएको छ। युवाहरू सडकमा आउन थालेका छन्, दिनौँ प्रदर्शन हुन थालेको छ। राजनैतिक क्षेत्रमा उत्तिकै उतार चढाव छ। काङ्ग्रेसभित्र एमसिसीका कारणले किचलो छ, नेकपाभित्र देखि नै रहेका छौँ। अब चाहिँ कसरी अघि बढ्ने त हामीले यो सम्झौतालाई हामीले अस्वीकार गर्ने या संशोधन गरेर भए पनि पारित गर्ने? त्यो हाम्रो जो युवाहरू चाहिँ सडकमा आएका छन् ती हाम्रा भोलिका आशा हुन्। ती नेपालको चाहिँ नेपालका भविष्य हुन्। त्यति मात्र होइन, नेपालमा सबभन्दा ठुलो जनशक्ति हाम्रो युवाहरू त 70 लाख त देशभन्दा बाहिर छ। यो सबै शक्ति भनेको चाहिँ हाम्रो स्ट्रेन्थ हो, हाम्रो चाहिँ बल हो। हेर्नुहोस् है, तर त्यो बल भइरहँदाखेरि जहाँसम्म उहाँहरू अहिले प्रतिरोध गरिरहनु भएको छ त्यो चाहिँ शान्तिपूर्ण हुनुपर्छ। त्यो चाहिँ एकदमै चाहिँ विवेकपूर्ण र एकदमै शान्तिपूर्ण हुनुपर्छ। कुनै किसिमको अशान्तिपूर्ण आन्दोलन त्यो हुनु हुँदैन है। त्यो चाहिँ गर्ने हक छ नेपाली, किनभने नेपालीहरू चाहिँ तपाईँको यो नेपालमा धेरै नदीनालाहरूमा धेरै पानी बगिसकेका छ है। अनि त्यसो हिसाबले यो 70 वर्षमा नेपालीहरूले धेरै उथल पुथल पनि झेलिसकेका छन् र अहिले यो महामारीले त झन् हाम्रा 70 लाख नेपालीहरू चाहिँ अहिले वास्तवमा चाहिँ उनीहरूलाई एउटा ठुलो एउटा चाहिँ यसले पाठ पनि सिकाएको छ। सो त्यो हिसाबले त्यो यसले उपनिवेश बनाउने सम्झौता खारेज हुनुपर्छ। यसमा कुनै कुरा चपाउने भन्ने चाहिँ कुरै छैन। तर जहाँसम्म यो नेकपाभित्रको चाहिँ जुन एउटा त्यसलाई क्रिटिकल्ली हेर्ने एउटा चाहिँ धार छ, यद्यपि त्यो नेकपाभित्रको त्यो धारलाई हामी सिँगै देशले चाहिँ एप्रिसिएट गरेका छ होइन। किनभने कमसेकम उनीहरूले साँचो त बोलिदिए नि, ल्याएर त्यसलाई पब्लिकमा ल्याइदिए, त्यसलाई सार्वजनिक बहसको विषय बनाइदिए। नत्र हेर्नुहोस् न, आज 16वटा सम्झौता छन्। 16वटा सम्झौता मध्येमा अस्ति भर्खरै एउटा अर्थमन्त्रीले 2019मा एउटा नयाँ सम्झौता गर्नुभएको छ, परराष्ट्र मन्त्रीले अर्को सम्झौता गर्नुभएको छ, 14वटा अरू सब्सिडियरी सम्झौताहरू छन्। त्यो त यो देशका प्रधानमन्त्री, उपप्रधानमन्त्री, पार्टीका उपाध्यक्ष भएका मान्छेहरूलाई त त्यो सम्झौता पढ्न दिएन भने सर्वसाधारणले त्यो सम्झौतामा कहाँबाट चाहिँ पहुँच पाउने? हेर्नुहोस् न, दुःखको कुरा। सो यस्तो किसिमको चाहिँ देशलाई उपनिवेशीकरणतिर लैजाने, एउटा हार्ड पावरसँग जोड्ने, मिलिट्री एलाइनमेन्टको चाहिँ तपाईँको चाहिँ हिस्सा बनाउने, यस्तो किसिमको चाहिँ यो चाहिँ खारेज हुनुपर्छ। वास्तवमा यो एमसिए कार्यक्रम ल्याइएकै तपाईँको चाहिँ यो ओभरसिजमा यो बिजनेस के अरे डेभलपमेन्ट विथ बिजनेस गर्नलाई ल्याइएको हो कि अमेरिकाले त्यत्तिकै पैसा किन दिन्छ कसैलाई? कुनै पनि राष्ट्रले त्यत्तिकै पैसा किन दिन्छ? अब हामीले बहस गर्नुपर्ने भनेको चाहिँ के हो भने हामीले आफ्नो राष्ट्रिय स्वार्थमा भएपछि मात्र कुनै पनि सहायतालाई चाहिँ लिनुपर्छ भन्ने लाइनमा चाहिँ यो चाहिँ संशोधन, यो पुनरावलोकन गरेर चाहिँ जहाँसम्म सिचुएसन म के देख्दैछु भने उसले पुनरावलोकन गर्नेवाला छैन। किनभने त्यो पुनरावलोकन गर्यो भने अमेरिकालाई चाहिँ आर्थिक राजनीतिक हिसाबले फाइदा हुँदैन है। ड्रास्टिक रूपमा चाहिँ उसले पुनरावलोकन गर्नेवाला छैन है। हस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद कमलजी। तपाईँले पनि तपाईँको लोकप्रिय यो नागरिक मञ्च मार्फत चाहिँ मेरा विचारहरू सिङ्गो देशवासीहरूको बिचमा राख्ने अवसर दिनुभएकोमा यहाँलाई र यहाँको रेडियो परिवारलाई हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम चलाउने। उहाँसँग विशेष गरी हामीले एमसिसीलाई समाजशास्त्रीय दृष्टिकोणबाट चर्चा गर्ने प्रयास गर्यौं। आजका लागि नागरिक मञ्चको समय सकियो। म कमल छेत्री बिदा हुन्छु। नमस्कार।